दिगो ढङ्गले देशको रक्षा गर्न नेकपा एमालेको एकल बहुमतको सरकार आवश्यक रहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको जिकिर। एमालेले एकल बहुमत ल्याएर सरकार नबनाएसम्म यो देश समृद्ध नहुने ओलीको टिप्पणी। भ्रम र अन्य उल्टा छोड्नुहोस्, मिसन 2084 को अभ्यासमा होमिनुहोस् भन्दै नेता र कार्यकर्तालाई अध्यक्ष ओलीको निर्देशन। शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन लागेपछि सरकारमाथि प्रहार गर्ने षड्यन्त्र भइरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दाबी। मौद्रिक नीतिको समीक्षामा नीतिगत लचकता अपनाए पनि अर्थतन्त्रमा दबाव कायम रहेको प्रधानमन्त्री प्रचण्डको भनाइ। रुसी सेनामा भर्ती हुने नेपालीको संख्या 200 रहेको औपचारिक जानकारी आएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जानकारी। स्विस बैंकमा पूर्व राजाको पैसा भएको पुष्टि गर्नुहोस्, म तपाईसँगै हिँड्छु भन्दै प्रधानमन्त्री प्रचण्डलाई राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीको चुनौती। बालुवाटारमा गठबन्धनका शीर्ष नेताहरूको बैठक बस्यो। सदन सञ्चालनमा बैठक केन्द्रित रहेको नेताहरूको भनाइ। गठबन्धनका शीर्ष नेताको बैठकमा के विषयमा भयो छलफल, यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। कंग्रेसको महासमिति बारे छलफल गर्न सभापति शेरबहादुर देउवाले बोलाए कार्य सम्पादन समितिको बैठक। महासमिति बैठकका विषयमा छलफल गर्न कंग्रेसका नेता शेखर कोइरालाले पनि बोलाए। आफू पक्षीय नेताहरूको बैठक। शेखरले बोलाएको बैठकमा महामन्त्री गगन थापा नजाने। नेपालमा लगानीको वातावरण बनाउन सरकार प्रतिबद्ध रहेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको जिकिर। सबै महिलालाई डिजिटल प्रविधिमा जोड्न आवश्यक रहेको उपसभामुख इन्दिरा राणा मगरको जोड। भूकम्प प्रभावितका लागि घर टहरा बनाउने कंग्रेसको दोस्रो चरण अभियान भोलिदेखि सुरु हुने। सहमति र सहकार्यका आधारमा राजा सहितको प्रजातन्त्र र हिन्दू राष्ट्र स्थापना गरौं भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल राप्रपा नेपालका अध्यक्ष कमल थापाको प्रस्ताव। जसपाको कार्यकारिणी समितिको बैठक बस्दै राष्ट्रिय सभाको निर्वाचन मुख्य एजेन्डा। आज बाला चतुर्दशी पशुपतिनाथ लगायत देशभरका शिवालयहरूमा सतबिज छरेर मनाइयो। फुटपाथ व्यापार निषेधको विरोधमा ललितपुरमा अभियन्ता इले उभिएर विरोध प्रदर्शन गर्ने। नातेदारले मात्र अंगदान गर्न पाउने व्यवस्था खारेजीको माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता। 29 तोला सुन सहित बर्दियामा 2 जना प्रहरीको नियन्त्रणमा। भारतमा नेपाली युवकमाथि गोली प्रहार। पहिरो रोक्न नेपालमा ड्रोनबाट बिउ छर्ने प्रविधि प्रभावकारी हुँदै। पोखरामा कारले स्कुटरलाई ठक्कर दिँदा गण्डकी मेडिकल कलेजका 2 जना विद्यार्थीको ज्यान गयो। मेनुका पौडेललाई चर्चित भारतीय फिल्म सलारमा गीत गाउने मौका। इन्डियन आइडलका जजले दिए उठेर बधाई। शेयर कारोबार 5 महिना यताकै उच्च नेप्से परिसूचक भने घट्यो। सोमबार 4 अर्ब 84 करोड रुपैयाँको शेयर कारोबार भएको जानकारी। 10 किस्ती नीति फेर्ने तयारी सेबोनले बनायो पुनरावलोकन समिति। बैंकले विदेशी विनिमय कारोबारको इजाजत पत्र नवीकरण गर्नु नपर्ने नेपाल राष्ट्र बैंकले ल्यायो नयाँ नियम। जम्मू कश्मीरको विशेष दर्जा हटाउने निर्णय भारतीय सर्वोच्च अदालतबाट वैध ठहर। विश्व जलवायु सम्मेलनले जलवायु न्यायलाई बिर्सन नहुने संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसको दाबी। जैविक ऊर्जा खपत गर्न धनी राष्ट्रहरू अनिच्छुक देखिए। प्रकाश दाहालको स्मृतिमा राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिता पुसको 25 गतेदेखि सञ्चालन हुने र बार्सिलोनालाई 4-2 ले पराजित गर्दै जिरोना स्पेनिस ला लिगाको शीर्ष स्थानमा उक्लियो। दर्शक महानुभाव नमस्कार, समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको जहाँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ। दिगो ढङ्गले देशको रक्षा गर्न एमालेको एकल बहुमतको सरकार आवश्यक रहेको एमाले अध्यक्ष केपी शर्मा ओलीले दाबी गरेको प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दिगो ढङ्गले देशको रक्षा गर्न एमालेको एकल बहुमतको सरकार आवश्यक रहेको जिकिर गर्नुभएको छ। झुलाघाट चिउवा भन्ज्याङ यात्रा अन्तर्गत सिन्धुपाल्चोकको खाडी चौरमा आयोजित सभालाई सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले एमालेले मात्र देशको रक्षा गर्न सक्ने भन्दै अब दिगो ढङ्गले देशको रक्षा गर्न र समृद्ध मुलुक बनाउन एमालेको एकल बहुमतको सरकार आवश्यक रहेको बताउनुभयो। अध्यक्ष ओलीले आन्तरिक र बाह्य शक्ति मिलेर एमाले पार्टी फुटाउने प्रयास भएको र कमजोर बनाउने षड्यन्त्र भए पनि लोकप्रिय पार्टी बन्न सफल रहेको उल्लेख गर्नुभयो। एमाले सरकारले गरेका कामबाट
तर्सिएर विभिन्न शक्ति मिलेर एमालेलाई सरकारबाट हटाइएको ओलीको दाबी छ। एमाले सरकारमा भएका बेला गरेका कामले देशमा अरू कुनै वैकल्पिक शक्ति नरहेको स्पष्ट भयो। एमालेले नाकाबन्दीको सामनादेखि उत्तर दक्षिण सडक लगायतका विकासमा काम गरेको सबैलाई थाहै छ, अध्यक्ष ओलीको भनाइरहेको छ। यसैबीच उहाँले अब कुनै पनि भ्रम र अन्यलमा नपरी मिसन 2084 का लागि पार्टी पंक्तिलाई अगाडि बढ्न आवश्यक रहेको बताउनु भयो। उहाँले राष्ट्रिय हित र जनताको समस्या बुझ्ने पार्टी एमाले बाहेक अरू हुन नसक्ने बताउनु भएको छ। उहाँले भन्नुभयो नेकपा एमाले सरकारमा भएका बेला दुनियाँले रोक्दा रोक्दै पनि एमालेले गरेका कामबाट स्पष्ट हुन्छ अब यो देशमा कुनै वैकल्पिक शक्ति छैन। एमालेलाई आन्तरिक र बाह्य शक्तिहरू मिलेर सरकारबाट हटाए, हाम्रो पार्टी फुटाए। पार्टीलाई कमजोर पार्ने मात्र होइन, धुलो चटाउँछौँ र भित्तामा टसाइदिन्छौँ भने पार्टी चकनाचुर हुन्छ भने, तर त्यो उनीहरूको सपना थियो। एमाले फेरि उठेर देशको लोकप्रिय पार्टी बनेको छ। अब लोकप्रिय पार्टी मात्र भएर पुगेन, यस लोकप्रिय र देशभक्त सुशासन, शान्ति, विकास प्रेमी र जनताका समस्या हेर्ने पार्टीको एकल बहुमतको सरकार नभई देशलाई स्थायी रूपमा दिगो रूपमा रक्षा गर्न र अगाडि बढाउन सकिँदैन, समृद्ध नेपाल बनाउन सकिँदैन भन्ने कुरा स्पष्ट भएको छ। मिसन 84 को सपना खास गरी होइन। अहिले नै जब पिस्करमा गोली हानेर एलो थापी र वीरबहादुर थामीको निर्ममतापूर्वक हत्या भएको थियो, अब डराउने र अल्मनी अवस्था छैन। विकास निर्माणका कामहरूलाई युद्ध स्तरमा अगाडि बढाएका छौँ उहाँको भनाइरहेको छ। उहाँले समृद्ध नेपाल, सुखी नेपालीको सपना मिसन 2084 भन्दा पनि पिस्कर काण्ड देखिएको सपना भएको बताउनु भएको छ। उहाँले मुलुकमा नेकपा एमाले बाहेक अरू कुनै पनि वैकल्पिक शक्ति नभएको पनि पटक पटक दाबी गर्नु भएको छ। भ्रम र अन्यलता छाडेर मिसन 2084 को अभ्यासमा होमिन नेता कार्यकर्तालाई एमाले अध्यक्ष ओलीको आग्रह र निर्देशन रहेको छ। दर्शक महानुभाव, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दिगो ढङ्गले देशको रक्षा गर्न एमालेको एकल बहुमतको सरकार आवश्यक रहेको, सँगसँगै एकल बहुमतको सरकार एमालेले नबनाएसम्म देश समृद्ध नहुने र 2084 मा त्यो काम गर्नुपर्ने एमालेले एकल बहुमत ल्याउनु पर्ने भएकाले भ्रम र अन्यलताहरू छोडेर मिसन 84 को अभ्यासमा होमिन एमाले अध्यक्ष ओलीले नेता र कार्यकर्तालाई जुन निर्देशन दिनु भएको छ, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफूले पहिला भएका भ्रष्टाचारका काण्डभन्दा 100 गुणा ठूलो भ्रष्टाचार एनसेलमा गर्यो भन्ने दुष्प्रचार गरेको प्रति आपत्ति जनाउनु भएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय पेरिस टाढामा प्रेसिडेन्ट नेपालका पदाधिकारीहरूको बैठकलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको। उहाँले दुबईबाट फर्कँदै गर्दा आफूले ठूलो षड्यन्त्रको नमुना पाएको बताउनु भयो। उहाँले राष्ट्रको, जनताको संविधान र लोकतन्त्रको हितमा आफू अगाडि बढिरहेको बताउनु भएको छ। उहाँले दुष्प्रचार गर्नेहरूलाई सोही स्तरबाट प्रतिवाद गर्न पनि आग्रह गर्नुभयो। उहाँले भन्नुभयो अर्बौं अर्बको पहिला भएका भ्रष्टाचार काण्डभन्दा 100 गुणा ठूलो भ्रष्टाचार प्रचण्डले गरेको छ एनसेलमा भनेर प्रचार भयो। म दुबईबाट फर्कँदै गर्दा मैले दुष्प्रचारको, षड्यन्त्रको र घटिया प्रचारको नमुनाको रूपमा त्यसलाई लिएँ। मैले बाहिर केही प्रतिवाद गरिनँ। मैले राष्ट्रको हितमा, जनताको हितमा, हाम्रो संविधान र हाम्रो लोकतन्त्रको हितमा जे गर्नुपर्छ दृढताको साथ अगाडि बढेँ। तपाईँ कल्पना गर्नुहोस्, यदि तलबाट मान्छेहरूले सोच्ने, भन्ने र खुल्ला प्रचार गर्न सक्छन् भने तपाईँ, हामी जो सत्यको पक्षमा, न्याय, जनताको पक्षमा, राष्ट्रको पक्षमा लेख्ने बोल्ने भएकाले त्यसको प्रतिवाद त्यही उचाइबाट, त्यही नीचबाट होइन। यस्ता झुटा प्रचारहरू, यस्ता अरू पनि थुप्रै प्रचार भएका छन्, तिनको प्रतिवाद गर्नुपर्छ र जनतालाई सही सूचना दिनुपर्छ, प्रचण्डको भनाइ छ। प्रधानमन्त्री दाहालले शहीद बेपत्ता योद्धका परिवार लगायत पीडितहरूलाई आइतबार बालुवाटारमा भेट्दा एक थरीलाई पचाउन कठिन भइरहेको उहाँले बताउनुभयो। उहाँले सरकारले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन लागेपछि सरकारमाथि अर्को ठाउँबाट प्रहार गर्ने षड्यन्त्र भइरहेको बताउनुभयो। मैले हिजो युद्धका क्रममा शहीद भएका परिवार, बेपत्ता भएका योद्धाका परिवार सबै खाले पीडितलाई बालुवाटारमा बोलाएर प्रत्यक्ष संवाद भयो, तर एक थरीलाई यो पचिरहेको छैन। शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन लाग्यो यो सरकारले भनेर सरकारमाथि अर्को ठाउँबाट प्रहार गर्ने षड्यन्त्र भइरहेको छ। राम्रा काम दबाइदिने र हुँदै नभएका प्रचार गर्ने प्रतिक्रियावादीहरू, अवसरवादीहरूको काम हो। हाम्रो काम सच्चाइ अगाडि ल्याउने हो। प्रधानमन्त्री दाहालले राम्रा काम दबाइदिने र हुँदै नभएका प्रचार गर्ने प्रतिक्रियावादीहरू सल्बलाइरहेको पनि बताउनु भएको छ। दर्शक महानुभाव, शान्ति प्रक्रियाका बाँकी काम आफूहरूले टुङ्ग्याउन लागेपछि आफ्नो नेतृत्वको सरकारमाथि प्रहार गर्ने षड्यन्त्र भइरहेको भन्दै प्रधानमन्त्री प्रचण्डले भनेको यो कुरा तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्र बैंकले मौद्रिक नीतिको समीक्षा मार्फत नीतिगत लचकता अपनाए पनि मुलुकको अर्थतन्त्रमा दबाव बने कायमै रहेको दाबी गर्नुभएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस टाढामा प्रेसिडेन्ट नेपालका पदाधिकारीहरूको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री दाहालले नेपालको अर्थतन्त्र निकै ठूलो दबावमा रहेको भन्दै सरकारले लगातार रूपमा सुधारको प्रयास गरिरहेको बताउनु भयो। उहाँले सुधारको प्रयासकै क्रममा राष्ट्र बैंकबाट मौद्रिक नीतिको समीक्षा मार्फत भएका नीतिगत र व्यवहारिक निर्णयले अर्थतन्त्रमा सहजीकरण गर्ने भए पनि अर्थतन्त्र अझै दबावमा रहेको
दाबी गर्नुभयो। उहाँले सरकारले राजनीतिक दलका नेता, निजी क्षेत्र र अर्थतन्त्रका विज्ञहरूसँग छलफल गरेर अर्थतन्त्र सुधारका लागि दिएको निर्देशनको आधारमा राष्ट्र बैङ्कले ब्याङ्कको ब्याज दर घटाउने, लघुवित्तका ऋणहरू र व्यवसायहरूको ऋण फिर्ता गर्ने समय अवधि थप गरेको दाबी गर्नुभयो। उहाँले सरकारले निजी क्षेत्रको माग अनुसार नीतिगत सुधार गरेको भन्दै निजी क्षेत्र खुसी भएको पनि उल्लेख गर्नुभयो। उहाँले राष्ट्र बैङ्कले नीतिगत रूपमा गरेको सुधारबाट निजी क्षेत्रले सकारात्मक भए पनि देशको अर्थतन्त्रमाथिको दबाव कायमै रहेको जिकिर गर्नुभएको छ। उहाँले अर्थतन्त्रका तथ्याङ्कहरू हेर्दा सुधार भएको देखिए पनि वास्तविकतामा अर्थतन्त्रमा दबाव अझै रहेको बताउनुभयो। उहाँले रेमिटेन्स, राजस्व, विदेशी मुद्राको सञ्चित वृद्धि र पर्यटन आगमन बढे पनि अर्थतन्त्रको वास्तविक रूपमा हेर्दा जनतामा उत्साह र आशा जाग्न समेत नसकेको उहाँको भनाइरहेको छ। प्रधानमन्त्री दाहालले अर्थतन्त्र सुधारका लागि सरकारले आगामी नीति तथा कार्यक्रम र बजेट मार्फत संरचनागत सुधार गर्ने तयारी गरिरहेको बताउनुभयो। उहाँले अर्थतन्त्र सुधारका लागि ठूलो रिफर्मको आवश्यकता रहेको भन्दै सरकार त्यो काम गर्ने तयारीमा रहेको पनि बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रुसी सेनामा भर्ती हुने नेपालीहरूको संख्या 200 रहेको औपचारिक जानकारी आएको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस टाढामा भएको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले केही भिजिट भिजा, केही अध्ययन भिजामा रुसमा पुगेका 200 नेपालीहरू रुसी सेनामा भर्ती भएको जानकारी पाएको र अहिले उनीहरूको अध्ययन र खोजी कार्य भइरहेको जानकारी दिनुभयो। उहाँले रुसी सेना बनेका नेपालीहरू कोही युक्रेनको कब्जामा रहेको र केही नेपालीहरू युक्रेनी सेनामा रहेको पनि औपचारिक जानकारी आएको बताउनुभयो। उहाँले हमास आक्रमणमा बेपत्ता भएका विपिन जोशीको फिर्तीका लागि अन्तिम प्रक्रियातिर बढिरहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले अहिले रात दिन विभिन्न किसिमले गठबन्धन तोड्ने, सरकार ढाल्ने, अर्को बनाउने कसरतहरू भइरहेको उल्लेख गर्नुभयो। गठबन्धनका बैठकहरू हेर्दा प्रयासले मात्रै केही नहुनेमा आफू विश्वस्त रहेको उहाँको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले गठबन्धन पुरै अवधि जानेर अब 1 वर्षको समीक्षा गर्ने र अर्को 1 वर्षको निम्ति नयाँ रणनीतिबारे सोच्ने बेला आएको पनि प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ। दर्शक महानुभाव, प्रधानमन्त्री प्रचण्डको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहले प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पूर्व राजा ज्ञानेन्द्र शाहको स्विस ब्याङ्कमा पैसा राखेको पुष्टि गर्न चुनौती दिनुभएको छ। राप्रपाको कार्य समितिको बैठकलाई सम्बोधन गर्दै प्रचण्डले आरोपको पुष्टि लगाए आफूसँगै हिँड्ने बताउनुभयो। उहाँले भन्नुभयो, प्रचण्डजीले भन्ने गर्थे राजाको सम्पत्ति स्विजरल्यान्डमा छ, ल्याएर घर घरमा बाँड्थ्यौँ भन्नुहुन्थ्यो। तपाईँलाई खुल्ला चुनौती हो, म तपाईँलाई सहयोग गर्छु। राजाले दरबार छाडेको 16 वर्ष भयो, सम्पत्ति कहाँ छ? स्विजरल्यान्डबाट पैसा ल्याएर बाँडिदिनुहोस्, म तपाईँसँगै हिँड्छु। जनतालाई भ्रमित पारेर आज यिनीहरूको सम्पत्ति स्विजरल्यान्डमा लगेर राखेका छन् उहाँको भनाइ छ। उहाँले प्रचण्डलाई दरबार हत्याकाण्डको छानबिन गरेर पूर्व राजालाई जेल हाल्न चुनौती दिनुभयो। उहाँले राज संस्था र हिन्दू राज्य जनताले नफालेको दाबी समेत गर्नुभएको छ। सत्ता गठबन्धन दलका शीर्ष नेताहरूको बैठक बसेको छ। सोमबार बालुवाटारमा बसेको बैठक सदन सञ्चालनमा केन्द्रित भएको एक नेताले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, सदनमा विधेयकहरू थन्किएका छन्, त्यसैले अब सदन सञ्चालन गरेर विधेयक अगाडि बढाउनु पर्नेमा बैठक केन्द्रित थियो। अहिले एमाले मध्य पहाडी लोकमार्ग केन्द्रित अभियानमा रहेकाले उक्त अभियान नसकिएसम्म सदन सुरु नगर्नेमा नेताहरू सहमत छन्। यस्तै बैठकमा आगामी माघ 11 गते हुने राष्ट्रिय सभाको निर्वाचन, एनसेल, सुन तस्करी लगायतको विषयमा भएको बताइएको छ। एनसेल र सुन प्रकरणले सरकारको आलोचना भइरहेको छ। 19 सिटका लागि हुने राष्ट्रिय सभा निर्वाचनका लागि गठबन्धन दलबीच भागबण्डाको अन्तिम सहमति बनि नसकेको जनाइएको छ। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाउनु भएको छ। सभापति देउवाले मक्सिरको 29 गतेका लागि केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाउनु भएको हो। बैठकमा महासमिति बैठकको तयारी, जाजरकोट भूकम्प, समसामयिक राजनीतिका सम्बन्धमा छलफल हुने मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। कांग्रेसले पुसको 16 गतेदेखि 19 गतेसम्मका लागि महासमितिको बैठक बोलाएको छ। कांग्रेस नेताहरूका अनुसार सभापति देउवा महासमिति बैठक सार्ने पक्षमा हुनुहुन्छ। जाडोका कारण देखाएर महासमिति बैठक सार्ने जोडबलमा देउवा रहेको नेताहरूको दाबी छ। कांग्रेस विधान अनुसार कार्य सम्पादन समिति 46 जनाको हुनेछ। सभापति देउवाले 37 जनाको कार्य सम्पादन समिति बनाउनु भएको छ। प्रत्येक महिना बस्नुपर्ने कार्य सम्पादन समितिको बैठक विधान अनुसार भने बस्न नसकेको जनाइएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले बोलाएको बैठकमा महामन्त्री गगन थापा नजाने बताइएको छ। आफूसँग सल्लाह नगरी बैठक बोलाएको भन्दै थापाले असन्तुष्टि व्यक्त गर्नुभएको छ। तर महामन्त्री थापा निकट नेताहरूले पनि मधेसमा कार्यक्रम तय भइसकेकाले अनुपस्थित हुने बताएका छन्। नेता कोइरालाले आफू पक्ष पदाधिकारी, केन्द्रीय सदस्य, प्रदेश सभापति, 14औं महाधिवेशनमा पदाधिकारीका उम्मेद्वार लगायतलाई छलफलमा बोलाउनु भएको हो। केन्द्रीय सदस्य मधु आचार्यले उक्त छलफलबारे शेखर गगनबीच सल्लाह नभएको जानकारी पाएको बताउनुभयो। गगनजीको मधेसमा कार्यक्रम पहिला नै फिक्स भएको रहेछ, कुन दिन बैठक गर्ने भनेर छलफल पनि भएको रहेन। उहाँले भन्नुभयो, सल्लाह गरेर बैठक बोलाइएको पनि होइन रहेछ उहाँको भनाइ छ। पार्टीको 14औं महाधिवेशनमा एउटै समूहमा रहेर सभापति शेरबहादुर देउवा पक्षसँग प्रतिस्पर्धा गर्नुभएका शेखर गगनले सार्वजनिक प्रतिक्रिया दिँदा पनि आफ्नो समूह एक रहेको उहाँले बताउने गर्नुभएको छ। पार्टीको आसन्न महासमिति बैठकका विषयमा छलफल गर्न समूहको बैठक बोलाइएको शेखर पक्षको भनाइरहेको छ। महासमिति बैठकबारे छलफल गर्न सभापति शेरबहादुर देउवाले मक्सिर 29 मा केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाउनु भएको छ। शेखरले त्यसअघि नै आफू पक्षका नेताहरूसँग छलफल गर्न लागेको बुझिएको छ।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले लगानीको वातावरण बनाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। अर्थ मन्त्रालयमा आयोजित तेस्रो लगानी शिखर सम्मेलन बारे सरोकारवालाहरूसँगको परामर्श बैठकमा उहाँले सरकारले लगानीकर्ताको चाहना बमोजिमको वातावरण बनाउन सरकार तयार रहेको बताउनुभयो। लगानीकर्तालाई आकर्षण गर्न लगानीको वातावरण मात्र नभएर उनीहरूको लगानीको सुरक्षा र प्रतिफलको समेत ग्यारेन्टी हुनुपर्ने कुरामा सरकार गम्भीर रहेको बताउनुभयो। मुख्य गरी पर्यटन, कृषि तथा सूचना प्रविधि क्षेत्रमा लगानी भित्राउन सरकारले प्रयास गरिरहेको उहाँले बताउनुभयो। सो अवसरमा सरोकारवालाहरूले सरकारले गर्नुपर्ने तयारी र कामबारे प्रष्ट रूपमा सुझाव दिन आग्रह गरेका थिए। सरकार सो सम्मेलन अघि नै आवश्यक आधारभूत तयारी गर्न तयार रहेको पनि उहाँले स्पष्ट पार्नु भएको छ। उपसभामुख इन्दिरा राणा मगरले महिलाहरूलाई डिजिटल प्रविधिमा जोड्न आवश्यक रहेको बताउनु भएको छ। लैङ्गिक हिंसा सम्बोधनका लागि राष्ट्रिय सम्मेलनमा बोल्दै उहाँले सबै महिलाहरूलाई डिजिटल प्रविधिमा जोड्न आवश्यक रहेको भन्दै सरकारले राजनैतिक रूपमा निर्वाचनमा पनि महिलालाई लगानी गर्नुपर्ने बताउनु भएको छ। अनि महिला हिंसासँग सम्बन्धित धेरै कानुनहरू बनेको भए पनि अहिलेसम्म एउटा पनि कार्यान्वयन हुन नसकेको गुनासो गर्नुभयो। सरकार भनेको सम्पूर्ण जनता हो, सबै क्षेत्रको सरकार हो। महिला हिंसा सम्बन्धी धेरै कानुन बनेका छन् तर एउटा पनि कार्यान्वयन भएको छैन। आज पनि हामीले चुप लागेर बस्नु हुँदैन, हरेक क्षेत्रबाट आवाज बुलन्द रूपमा उठाउनु पर्छ, उहाँको भनाइरहेको छ। उपसभामुख मगरले बालबालिकाको क्षेत्रमा बाल संरक्षणका कुनै पनि राम्रो नीति र विधेयक बन्न नसक्नु दुःखद कुरा भएको पनि बताउनु भएको छ। नेपाली कांग्रेसले भूकम्प प्रभावित क्षेत्रमा दोस्रो चरणको आवास निर्माण कार्यक्रम सञ्चालन गर्ने भएको छ। मक्सिरको 26 गतेदेखि पुसको 6 गतेसम्म भूकम्प प्रभावितका लागि दोस्रो चरणको अस्थायी घर टहरा निर्माण गर्ने कार्यक्रम रहेको जनाइएको छ। महामन्त्री गगन थापाको संयोजकत्वमा बसेको भूकम्प प्रभावित क्षेत्र केन्द्रीय अनुगमन तथा व्यवस्थापन सहजीकरण समितिको बैठकले यस्तो निर्णय गरेको हो। भूकम्प प्रभावित क्षेत्रमा नेपाली कांग्रेसको तर्फबाट 1000 अस्थायी घर टहरा निर्माण गर्ने प्रतिबद्धताका साथ पहिलो चरणमा कार्तिकको 22 गतेदेखि महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा सहितको टोली जाजरकोट र रुकुम पश्चिम गएको थियो। उक्त अभियानमा केन्द्रीय सदस्य, स्थानीय रूपमा संयोजन गर्ने प्रभावित क्षेत्रका पार्टीका प्रतिनिधि, भातृ संघ संस्था तथा शुभेच्छुक संस्थाका प्रतिनिधिको सहभागिता रहेको थियो। दोस्रो चरणको कार्यक्रममा केन्द्रीय सदस्यको नेतृत्वमा घर टहरा निर्माण, समन्वय र सहजीकरणका लागि नयाँ टोली रहने जनाइएको छ। नेपाल विद्यार्थी संघ, नेपाल तरुण दल, नेपाल ट्रेड युनियन कांग्रेस, नेपाल लोकतान्त्रिक खेलकुद संघका छुट्टा छुट्टै टोली प्रभावित क्षेत्रमा खटिने जनाइएको छ। लुम्बिनी प्रदेशका सबै जिल्ला, कर्णाली प्रदेशका सुर्खेत र दैलेख तथा गण्डकी प्रदेशको बागलुङ जिल्लाको टोली समेत अस्थायी घर टहरा निर्माणमा खटिने बताइएको छ। घर टहरा निर्माणमा खटिने सबै टोलीले मापदण्डको पूर्ण जानकारी लिई सोही अनुसार निःशुल्क रूपमा घर टहरा निर्माण कार्य सम्पन्न गर्ने पार्टी केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले संघीय गणतन्त्रको नाउँमा कायम रहेको वर्तमान व्यवस्था असफल प्रमाणित भएको बताउनु भएको छ। काठमाडौँमा आयोजित उपत्यका स्तरीय कार्यकर्ता भेलामा बोल्दै उहाँले संघीय गणतन्त्र भ्रष्ट व्यवस्था र तस्कर तन्त्रमा रूपान्तरित भएको उहाँको आरोप छ। अध्यक्ष थापाले यो व्यवस्था असफल भएका कारणले सोको विकल्पमा नेपाली जनताको चाहना अनुरूप राजा सहितको हिन्दू राष्ट्र, सुशासन र आर्थिक समृद्धि कायम हुनुपर्ने माग गर्नुभयो। उहाँले राजा सहितको प्रजातन्त्र र हिन्दू राष्ट्र स्थापना राजनैतिक दलहरू तयार हुने हो भने अहिलेकै संविधान को परिधिभित्र रहेर सहमति र सहकार्यका आधारमा संविधानलाई संशोधन गरेर कायम गर्न सकिने बताउनुभयो। उहाँले सहमति र सहकार्य गरेर यही संविधानबाट राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना नगर्ने हो भने आन्दोलन नै अन्तिम विकल्प रहेको पनि बताउनु भएको छ। असफल प्रमाणित भएको भ्रष्ट व्यवस्थाको अन्त्य, राज संस्था सहितको प्रजातन्त्र र हिन्दू राज्य स्थापना, भ्रष्टाचार अन्त्य गरी सुशासन र आर्थिक समृद्धि कायम गर्न समान विचारधारा भएका राजनीतिक दल समूहका बीचमा बृहत राष्ट्रिय मोर्चा निर्माण गर्नुपर्ने आवश्यकता रहेको पनि थापाले जानकारी दिनुभयो। राष्ट्रिय सभाको निर्वाचनबारे छलफल गर्न जनता समाजवादी पार्टी जसपाको केन्द्रीय कार्यकारिणी समितिको बैठक बसेको छ। पार्टी कार्यालय बालकुमारीमा बैठक बसेको जसपाका केन्द्रीय प्रचार तथा प्रकाशन विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिनुभयो। बस्नेतका अनुसार बैठकमा राष्ट्रिय सभाको निर्वाचन र केन्द्रीय समितिको बैठकको एजेन्डा लगायतमा केन्द्रित रहेको जनाइएको छ। यस्तै बैठकमा पार्टीले गत भदौदेखि 3 महिनासम्म सञ्चालन गरेको संगठन विस्तार तथा सुदृढीकरण अभियानको समीक्षा पनि भएको प्रचार प्रसार तथा प्रकाशन विभाग प्रमुख बस्नेतले जानकारी दिनुभयो। आज मार्ग कृष्ण पक्षको चतुर्दशी पशुपतिनाथ लगायत देशभरका शिवालयहरूमा सदबीज छरेर मनाइएको छ। आज बिहानै पशुपतिमा रहेको मृगस्थली क्षेत्रमा सदबीज छरिएको छ। सदबीज छर्न पशुपतिनाथ मन्दिर लगायत देशभरका शिवालयमा भक्तजनको भिड लागेको छ। यसअघि मार्ग कृष्ण पक्षको त्रयोदशीका दिन राति शिवालयमा परिवारका मृतक सदस्यको सद्गतिको सङ्कल्प सहित दीपदान गरिएको थियो। यसरी दीपदान गर्नाले मृतकले सद्गति प्राप्त गर्ने धार्मिक विश्वास रहेको छ। श्रद्धालुहरू त्रयोदशीको दिन राति पितृका नाममा दीप बाली जागरण बसेका थिए।
गते अघिल्लो दिन विधिपूर्वक संकल्प गरी देव बाली रातभर जागरण बस्ने र भोलिपल्ट बिहानै दन्तीमा बत्ती बगाउने परम्परा छ। श्रद्धालुहरू चतुर्दशीका दिन बिहान सबेरै उठी स्नान गरी पशुपतिनाथ क्षेत्रमा सौदबीज छर्ने चलन रहेको छ। सौदबीजमा धान, जौ, गहुँ, चना, तिल र कागुनो जस्ता अन्नसहित केरा, उखु, सुन्तला, अनार, भोगटे, कागती, निबुवा, बिमिरु, अमला आदि फलका र विभिन्न किसिमका फूलहरू हुन्छन्। पशुपतिमा भक्तजनका लागि व्यवस्थित रूपमा बत्ती बाल्न र सौदबीज छर्न व्यवस्था मिलाइएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। चतुर्दशीका दिन बिहानै मृगस्थली क्षेत्रमा धानका सौदबीज छरेमा जन्मने र मर्ने प्रपञ्चबाट मुक्त भइने कुरा हेमाद्रीले लेखेको चतुर्वर्ग चिन्तामणिमा व्याख्या गरिएको जनाइएको छ। ललितपुर महानगरपालिकाले मङ्गल बजारदेखि लगनखेलसम्मको फुटपाथमा व्यापार गर्न निषेध गरेपछि अभियन्ता यीले विरोध गर्ने जनाइएको छ। काठमाडौँ महानगरपालिकाले फुटपाथ व्यवस्थालाई विकल्पसहित व्यवस्थापन गर्नुपर्ने मागसहित 179 घण्टा उभिएर विरोध प्रदर्शन गर्नुभएका अभियन्ता यीले ललितपुरमा पनि 108 मिनट उभिएर विरोध प्रदर्शन गर्ने जनाइएको छ। सामाजिक सञ्जाल मार्फत यसबारे जानकारी दिँदै यीले मङ्गलबार दिउँसो 3 बजेबाट पुल्चोक स्थित ललितपुर महानगरपालिकाको कार्यालय अगाडि उभिएर विरोध गर्ने जनाइएको छ। ललितपुरको सपना नमार्न भन्दै उहाँले साँझ बिहान फुटपाथ निषेध गर्ने निर्णयबारे पुनर्विचार गर्न समेत महानगरलाई आग्रह गर्नुभयो। समावेशी विकास र सुशासन कायम गरिरहने ललितपुरले फुटपाथमा व्यापार गर्नेहरूलाई निषेध गरेर शहरको आत्मा मार्ने काम नगर्न यीले आग्रह गर्नुभयो। अभियन्ता यीले काठमाडौँ महानगरपालिकासँग सम्झौता गरेर फुटपाथ व्यवसायलाई उचित स्थानमा व्यवस्थापन गर्न पहल गरिरहनु भएको छ। आइतबारबाट ललितपुर महानगरपालिकाले मङ्गल बजारदेखि लगनखेलसम्म फुटपाथमा राखेर सामान बिक्री गर्न निषेध गरेको छ। ललितपुरका नगर प्रहरी प्रमुख सीताराम हाछेतुका अनुसार फुटपाथ व्यवसायीहरूको अत्याधिक भिड भएका कारण हिन्डुलमै समस्या हुन थालेपछि सधैँका लागि फुटपाथ निषेध गर्न थालिएको जनाइएको छ। निश्चित आफन्त र नातेदारबाट मात्र मानव अङ्ग आदान प्रदान गर्न पाइने कानुनी व्यवस्थाका कारण बाँच्न पाउने हक हनन भएको दावी गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। निश्चित आफन्त र नातेदारबाट मात्र अङ्ग दान लिन पाइने कानुनी व्यवस्था संविधानमा रहेको स्वतन्त्रतापूर्वक बाँच्न पाउने मौलिक हकसँग बाझिएको दावी गर्दै खेमबहादुर छन्त्याल र कानुनका विद्यार्थीहरू डेभिड चौधरी र ओस्निक पौडेलले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गर्नुभएको छ। उनीहरूले मानव अङ्ग प्रत्यारोपण नियमित तथा निषेध ऐन 2055 अङ्ग दान लिनका लागि गरिएको बन्देजको व्यवस्था खारेजीको माग गरेका छन्। मानव अङ्ग प्रत्यारोपण नियमित तथा निषेध ऐन 2055 को दफा 14 क मा बिरामीको नजिकको नातेदारले मात्र अङ्ग दान दिन सक्ने व्यवस्था छ। ऐनमा पति पत्नी, छोराछोरी, बाबुआमा, धर्मपुत्र, धर्मपुत्री र तिनलाई राख्ने बाबुआमा, सौतेनी बाबु, सौतेनी आमा, बाजे, बजै, नाति, नातिनी, दाजु, भाइ, दिदी, बहिनी, ठुलो बाबा, ठुली आमालाई नजिकको नातेदार मानिएको छ। त्यसैगरी काका, काकी, सानो बुवा, सानी आमा, भतिजा, भतिजी, सासु, ससुरा, जेठाजु, जेठानी, देवरानी, नन्द, देवर, भाउजू, बुहारी, मामा, माइजू, भान्जा, भान्जी, साला, साली, फुपू, फुपाजू, अमाजू, भदा, भदै, भिनाजू, ज्वाइँ अनि जेठानलाई मात्र नजिकको नातेदार मानिएको छ। कानुनमा भएको यो व्यवस्थाले परिभाषा भएका आफन्त र शुभचिन्तकबाट मानव अङ्ग आदान प्रदानको अवस्था नरहेको, त्यसले गर्दा बिरामीहरूको बाँच्न पाउने हक हनन भएको भन्दै उनीहरूले मुद्दा हालेका छन्। प्रत्येक नागरिकलाई आधारभूत स्वास्थ्य सेवा निशुल्क पाउने हक हुनेछ भन्ने संविधानको धारा 35 को व्यवस्थासँग ऐनको त्यो प्रावधान बाझिएकाले खारेज हुनुपर्ने उनीहरूको माग छ। उनीहरूको निवेदनमाथि मक्सिर 29 मा सुनवाई हुने गरी पालो तोकिएको जनाइएको छ। बर्दियामा 29.76 तोला सहित प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बाँके जिल्ला नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 19 बस्ने 29 वर्षीय मोहन विक र बाँके राप्ती सुनारी गाउँपालिका वडा नम्बर 2 का सवारी धनी 38 वर्षीय देवेन्द्र बहादुर घरती रहेको जनाइएको छ। प्रहरीले उनीहरूलाई शनिबार पक्राउ गरे पनि आइतबार मात्र पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो। प्रदेश 3 01023 8168 नम्बरको हुन्डाई कारमा सुनका गरगहना सहित सवार रहेको भन्ने विशेष सूचनाको आधारमा प्रहरीले बर्दिया नगरपालिका 9 कर्तनियामा चेक पोइन्टमा चेक जाँच गरेको थियो। चेक जाँचका क्रममा सुन जस्तो देखिने धातु 347.0710 ग्राम फेला परेको प्रहरीले जनाएको छ। स्रोत नखुलेको सुनसहित सवारी भएको सूचना पाएपछि इलाका प्रहरी कार्यालय बगनाहा मध्यपुर र कतरनियाको प्रहरी टोली चेक पोइन्टमा खटिएको थियो। प्रहरीले सुनका गरगहना लिएर हिँड्ने विक र सवारी धनी घरती सहित गाडीलाई थप अनुसन्धानका लागि राजापुर भन्सार कार्यालयमा बुझाएको जनाइएको छ। नेपाल भारत सीमा क्षेत्रमा गोली प्रहार हुँदा एक नेपाली युवक घाइते भएका छन्। आइतबार साँझ भएको गोली प्रहारबाट विराटनगर महानगरपालिका 8 मधुमाराका 27 वर्षीय निर्धुष सङ्ग्रौला घाइते भएको जनाइएको छ। महानगरसँग जोडिएको भारतीय भूमिमा अज्ञात व्यक्तिले उनीमाथि गोली प्रहार गरेको बताइएको छ। बायाँ तिग्रामा गोली लागेका सङ्ग्रौलाको विराटनगर स्थित कोशी अस्पतालमा उपचार भइरहेको छ। उपभोग्य खाद्यवस्तु किनेर सीमावर्ती भारतीय उद्धार जोगमुनिबाट फर्कने क्रममा आफूमाथि गोली प्रहार भएको सङ्ग्रौलाले बताउनुभयो। मोरङ प्रहरीका प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालले घटनाबारे थप अनुसन्धान भइरहेको बताउनुभयो।
नेपालमा ड्रोनबाट विभिन्न वनस्पतिको बिउ छर्ने प्रविधि प्रभावकारी देखिएको छ। पातलो हुँदै गएको जंगलमा जडीबुटी जन्य वनस्पतिको विस्तार एवं विकास र पहिरोको रोकथामका लागि ड्रोनबाट बिउ छर्ने विधि प्रभावकारी देखिएको। ओखलढुङ्गा र खोटाङमा गरिएको नमुना परीक्षणले राम्रो नतिजा दिएकाले देशको अन्य भागमा पनि यो विधि अपनाइएको छ। जलवायु परिवर्तनको असर कम गर्न र मासिँदै गएको जंगल पुनः प्राप्त गर्ने उद्देश्यका साथ संयुक्त राष्ट्र संघीय विकास कार्यक्रमले ड्रोनबाट बिउ छर्ने प्रविधिमा विगत 3 वर्षदेखि नेपाल सरकारलाई सहयोग गर्दै आएको छ। यो विधि प्रभावकारी देखिएपछि यस सम्बन्धी सामग्रीलाई विश्व जलवायु सम्मेलनको 28 मा नेपालको तर्फबाट प्रस्तुत गरिएको छ। संयुक्त राष्ट्र संघ विकास कार्यक्रमले नेपाल पेभिलियनमा प्रस्तुत गरेको ड्रोनबाट बिउ छर्ने प्रविधिमा अन्य मुलुकका प्रतिनिधिको पनि आकर्षण देखिएको थियो। संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम अन्तर्गत जलवायु उत्थानशील तथा जीविकोपार्जन कार्यक्रमका संयोजक प्रेम पौडेलले ड्रोनबाट बिउ छर्ने प्रविधिका कारण विगत 3 वर्षमा जंगल क्षेत्र बढाउन तथा सुक्खा क्षेत्रको व्यवस्थापन गर्दै हरियाली बनाउने कार्यमा सफलता मिलेको बताउनुभयो। नदी खोला किनारमा बहुतह खेती गर्न समेत यो विधि सफल भएको कार्यक्रम संयोजक पौडेलले बताउनुभयो। जमिनको क्षयीकरण घटाउन तथा स्थानीयको जीविकोपार्जन सहज बनाउने उद्देश्यका साथ नेपालका पहाडी क्षेत्रमा यो कार्यक्रम सञ्चालन गरिएको छ। वन तथा वातावरण मन्त्रालय, UNDP र ग्लोबल इन्भाइरोमेन्ट फ्यासिलिटीले खोटाङ र ओखलढुङ्गामा यो कार्यक्रम सञ्चालन गरेको छ। नेपालमा वन फडानीका कारण पहिरो जाने र त्यसले तराईमा समेत बाढी र कटानको समस्याहरू देखिने गरेको छ। पोखराको लेखनाथमा कारले स्कुटरलाई ठक्कर दिँदा 2 जनाको जान गएको छ। दुर्घटनामा पोखरा महानगरपालिका 25 हेम्जाकी 23 वर्षीय अनिसा खड्का र पोखरा 50 किलोमिटरकी 24 वर्षीय भावना बरालको जान गएको कास्की प्रहरीले बताएको छ। उनीहरू 2 जना गण्डकी मेडिकल कलेजका विद्यार्थी हुन्। आइतबार पोखराबाट तालचोकतर्फ जाँदै गरेको BAA 0041 नम्बरको कारले तालचोकबाट पोखरातर्फ आउँदै गरेको ग13 3578 नम्बरको स्कुटरलाई पोखरा 26 सुन्दरी उजारको पृथ्वी राजमार्गमा ठक्कर दिएको थियो। प्रहरीले कारका चालक मानबहादुर बानियालाई पक्राउ गरेको जनाइएको छ। इन्डियन आइडलमा प्रतिस्पर्धा गरिरहेका नेपालकी मेनुका पौडेलले प्रतिष्ठित भारतीय फिल्म सलारमा गीत गाउने मौका पाएकी छिन्। आइतबार राति प्रसारित इन्डियन आइडलको पछिल्लो एपिसोडमा मेनुका स्वयंले यो जानकारी दिएकी हुन्। सोनी टेलिभिजनले मेनुकाको त्यो क्षणलाई महत्त्वपूर्ण साथ प्रसारण गरेको थियो। सलार फिल्मका सङ्गीतकार रवु बसरुको सङ्गीतमा आफूले गीत गाउने मौका पाएको जानकारी गराएकी छिन्। उनले भनेकी छिन्, मेरो पहिलो प्लेब्याक गायनका लागि पहिलो गीत गाइरहेको छु, मेरो तर्फबाट निकै राम्रोसँग गाउनेछु, उनको भनाइरहेको छ। उनले त्यो क्षणलाई आफ्नो टर्निङ पोइन्ट भएको बताएका छन्। मेनुकाले इन्डियन आइडलको स्टेजमा यो जानकारी गराएपछि खुसी र सम्मानमा सबै जजले उठेर सम्मान व्यक्त गरे। साथै उक्त एपिसोडमा इन्डियन आइडलले मेनुकाले सलारका लागि स्टुडियोमा पुगेर गीत गाउन लागेको भिडियो पनि देखाएको छ। जज श्रेया घोषालले मेनुकालाई बधाई दिँदै KGF निर्माता कम्पनीको नयाँ फिल्म सलार ठुलो प्रोजेक्ट रहेको र यसमा गाउन पाउनु खुसीको कुरा भएको बताएकी छिन्। उनले सङ्गीतकार बसरु अब्बल सङ्गीतकार भएको पनि बताएकी छिन्। साथै मेनुकालाई केही अघिको एपिसोडमा गेस्टले फिल्मका लागि प्रस्ताव समेत राखेका थिए। मेनुकाले इन्डियन आइडलमा पछिल्लो समय उत्कृष्ट प्रदर्शन दिइरहेकी छिन्। सोमबार कुल 4 अर्ब 84 करोड रुपैयाँको सेयर कारोबार भएको छ। यो कारोबार रकम 5 महिना यताकै उच्च हो। यसअघि गत असार 17 गते 5 अर्ब 1 करोड रुपैयाँ बराबरको धितोपत्र कारोबार भएको थियो। त्यस यता कारोबार रकम 5 अर्ब पनि पुग्न सकेको छैन। उच्च कारोबारका बावजुद पनि सेयर बजारको परिसूचक नेप्से भने अघिल्लो दिनको तुलनामा 15.40 अङ्क घटेको छ। अघिल्लो दिन आइतबार 3 पटक सर्किट लागेर बजार 111 अङ्क बढेको थियो। सोमबार कुल 81 कम्पनीको मूल्य बढ्दा 157 को घट्यो भने 3 को स्थिर रह्यो। विकास बैंक समूह सबैभन्दा धेरै 2% घट्यो। त्यस्तै निर्जीवन बीमा समूह भने 1.3% बढ्यो। बैंकिङ 15, विकास बैंक 80, फाइनान्स 22, होटल तथा पर्यटन 76, जलविद्युत 14, जीवन बीमा 79, अन्य 17 र व्यापार उपसमूह 31 अङ्क घटेको छ। निर्जीवन बीमा 146, माइक्रो फाइनान्स 15 र उत्पादन समूह 13 अङ्कले बढेको जनाइएको छ। भोटलर्स नेपाल बालाजु सामुदायिक लघुवित्त र दोलती पावरको मूल्य 10% बढेको छ। हाथवे इन्भेस्टमेन्टको 9.9, इन्फिनिटी लघुवित्तको 9.6 र मानुसी लघुवित्तको 9.3% बढेको छ। समता लघुवित्तको मूल्य सबैभन्दा धेरै 7% घट्यो। मन्दाकिनी हाइड्रोको 5.8, स्वाभिमान लघुवित्तको 5.4, एसियन हाइड्रो पावरको 5.3 र अपार साङ्गे हाइड्रो पावरको 5.2% मूल्य घटेको छ। कारोबार रकमका आधारमा सोनापुर सिमेन्ट, रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सिटिजन लाइफ इन्सुरेन्स, माउन्टेन इनर्जी र शिवम सिमेन्ट क्रमशः अगाडि रहेको जनाइएको छ। नेपाल धितोपत्र बोर्ड 7ले 10 किता आइपिओ भर्ने व्यवस्था हटाउने भएको छ। आइपिओमा न्यूनतम 10 किता दिनै पर्ने नीति हटाउने तयारी गरेको बताइएको छ। 7ले 10 किता नीति पुनरावलोकनका लागि समिति गठन गरेर 7का प्रवक्ता मुक्ति श्रेष्ठले बताउनु भएको छ। समिति बोर्ड सदस्य प्रवीण कुमार झाको संयोजकत्वमा बनेको छ भने समितिमा बोर्ड सदस्य भोलानाथ ढुङ्गाना, कार्यकारी निर्देशक समेत रहनुभएका मुक्ति श्रेष्ठ, उपकार्यकारी निर्देशक अम्बिका प्रसाद गिरी सदस्य रहनु भएको छ। समितिले आइपिओमा न्यूनतम 10 किता नीति सम्बन्धी व्यवस्था पुनरावलोकनका लागि अध्ययन गर्नेछ। अध्ययनबाट यथावत राख्ने कि हटाउने भनेर सुझाव पेश हुने जनाइएको छ।
बैंकहरूले विदेशी विनिमयको कारोबार गर्न एकपटक इजाजत दिएपछि नवीकरण गर्नु नपर्ने भएको छ। नेपाल राष्ट्र बैंकले विदेशी विनिमय कारोबार इजाजत पत्र तथा निरीक्षण नियमावली 2077 को दोस्रो संशोधन गर्दै यस्तो व्यवस्था गरेको। यो व्यवस्था अनुसार अब बैंकले एकपटक विदेशी विनिमयको कारोबार गर्न इजाजत लिएपछि हरेक 5 वर्षमा नवीकरण गरिरहनु पर्दैन। यस्तै बैंक तथा वित्तीय संस्थाहरूको एक्सटेन्सन काउन्टरबाट पनि विदेशी विनिमयको कारोबार गर्न सकिने भएको छ। यसअघि एकमुष्ट रूपमा प्राप्त गरेको इजाजत पत्रको आधारमा आफ्ना शाखाहरूबाट मात्रै विदेशी विनिमयको कारोबार गर्न पाउने व्यवस्था रहेको थियो। होटल, रिसोर्ट, ट्राभल एजेन्सी, एयरलाइन्स, कार्गो कम्पनी, ट्रेकिङ एजेन्सी लगायतका कम्पनीहरूले पनि विदेशी विनिमय कारोबारका लागि पाउने इजाजत पत्रको अवधि बढाइएको छ। विदेशी पर्यटक तथा ऐन बमोजिम विदेशी विनिमयमा भुक्तानी गर्न सक्ने व्यक्ति, फर्म, कम्पनी वा संस्थालाई वस्तु तथा सेवा बिक्री गरे बापत विदेशी विनिमयमा हुने भुक्तानी स्वीकार गर्न यस्ता कम्पनीलाई विदेशी विनिमय कारोबारका लागि बढीमा 5 वर्षको इजाजत पाउने भएका छन्। यसअघि 3 वर्षका लागि मात्रै इजाजत दिने व्यवस्था रहेको थियो। यस्तै क्षेत्रीय स्तरका वित्तीय संस्थाले आफ्नो केन्द्रीय कार्यालय रहेको स्थानको नजिकको राष्ट्र बैंकको प्रदेश स्थित कार्यालय वा विभागमा लाइसेन्सका लागि आवेदन दिन सक्ने भएको छ। राष्ट्र बैंकले नियमावली संशोधन गरी प्रादेशिक कार्यालयलाई अधिकार प्रत्यायोजन गरेको हो। क्यासिनोले विदेशी विनिमयको कारोबार गर्न नेपाल सरकारको इजाजत पाएको र नवीकरण भएको हुनुपर्ने बताइएको छ। क्यासिनोले विदेशी विनिमय कारोबार अनुमति पाउन नेपाल सरकारको सम्बन्धित निकायबाट नियमअनुसार अनुमति इजाजत पत्र प्राप्त गरेको, नवीकरण समेत भएको हुनुपर्ने व्यवस्था केन्द्रीय बैंकले गरेको छ। भारतको सर्वोच्च अदालतले जम्मू कश्मीरलाई विशेष दर्जा दिने संविधानको धारा 370 हटाउने सरकारको निर्णयलाई वैध ठहर गरेको छ। धारा 370 ले जम्मू कश्मीरलाई विशेष दर्जा दिएको थियो। यो धारा अनुसार भारतीय संविधानको धारा 1 बाहेक अरू कुनै पनि धारा त्यहाँ लागू हुँदैन थियो। जम्मू कश्मीरको आफ्नै अलग संविधान थियो। तर नरेन्द्र मोदी नेतृत्वको सरकारले जम्मू कश्मीरमा राष्ट्रपति शासन कायम रहेको बेला सन् 2019 मा धारा 370 हटाउने निर्णय गरेको थियो, जसलाई लिएर अदालतमा रिट परेको थियो। त्यो रिटमा अदालतका 5 जना न्यायाधीशको इजलासले सुनवाई गर्दै सरकारको निर्णयलाई वैध ठहर गरेको हो। अदालतमा आदेश सुनाउँदै प्रधान न्यायाधीश DY चन्द्रचूडले भनेका छन् कि संविधानको धारा 370 हटाउने राष्ट्रपतिको निर्णय संवैधानिक आदेश जारी गर्ने शक्तिको प्रयोगलाई वैध ठहर गर्छु। अदालतले धारा 370 युद्ध जस्तो स्थितिका लागि राखिएको एउटा अस्थायी प्रावधान हो भनेर भनेको छ। प्रधान न्यायाधीश चन्द्रचूडले भनेका छन्, राष्ट्रपति शासनको दौरान राज्यको तर्फबाट लिएको केन्द्रको फैसलालाई चुनौती दिन सकिँदैन। धारा 370 युद्ध जस्तो स्थितिका लागि एउटा अन्तरिम प्रावधान हो। यसका अक्षरहरू देखेर नै थाहा हुन्छ कि यो अस्थायी प्रावधान हो। अदालतले भारतमा विलय भइसकेपछि जम्मू कश्मीरसँग आन्तरिक सम्प्रभुताको अधिकार नहुने फैसला गरेको छ। भारतीय सञ्चार संस्था PTI का अनुसार अदालतले जम्मू कश्मीरबाट लद्दाखलाई अलग राख्ने सरकारको निर्णयलाई पनि वैध ठहर गरेको छ र त्यहाँ जतिसक्दो छिटो चुनाव गर्न आदेश जारी गरेको छ। यस्तै अदालतले जम्मू कश्मीरलाई राज्यकै रूपमा कायम राख्ने फैसलालाई निरन्तरता दिँदै त्यहाँ सेप्टेम्बरसम्ममा विधानसभा चुनाव गराउन आदेश जारी गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। सरकारले 2019 मा धारा 370 खारेज गर्दै जम्मू कश्मीरलाई 2 केन्द्र शासित राज्य बनाउने निर्णय गरेको थियो। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले विश्व जलवायु सम्मेलनले जलवायु न्यायलाई बिर्सन नहुने बताएका छन्। संयुक्त अरब इमिरेट्सको दुबईमा जारी विश्व जलवायु सम्मेलनको 28 सकिन 2 दिन मात्र बाँकी हुँदा सोमबार सम्मेलन स्थलमा पत्रकार सम्मेलन गर्दै उनले जलवायु न्यायलाई उच्च प्राथमिकतामा राखिनुपर्ने बताएका हुन्। सम्मेलनले आफ्ना यसअघिका निर्णय कार्यान्वयनको समीक्षा र आगामी कार्यदिशा निर्धारण गर्दा जलवायु विज्ञान, विकास उन्मुख र अल्पविकसित मुलुकको आवश्यकताको विषयलाई ध्यान दिनुपर्ने बताएका हुन्। उनले प्रत्येक देशले NDC मार्फत गरेको जलवायु अनुकूलनको प्रतिबद्धतालाई समय सीमा तोकी इमानदारीतापूर्वक कार्यान्वयन गर्नुपर्नेमा जोड दिएका छन्। उनले हरित गृह ग्यासको उत्सर्जनलाई घटाउने, जैविक ऊर्जाको प्रयोगलाई समय सीमा तोकी घटाउने र जलवायु न्यायलाई मध्यनजर गर्दै प्रत्येक देशले योजना बनाएर काम गर्नुपर्ने कुरामा जोड दिएका छन्। जैविक ऊर्जाको खपत हटाउने कार्यमा यो सम्मेलन सफल भएन भने के यसलाई हामी असफल भन्न मिल्छ भन्ने पत्रकारको जिज्ञासामा महासचिव गुटेरेसले जैविक ऊर्जा खपत एकैपटक हटाउन नसकिने टिप्पणी गरेका छन्। उनले सम्मेलनमा जैविक ऊर्जाको खपत हटाउने सम्बन्धमा स्पष्ट 2 ध्रुवमा बाँडिएका मुलुकहरूलाई सामूहिक रूपमा आफ्नो प्रतिबद्धताप्रति इमानदार रही निर्णय गर्न सुझाव दिएका छन्। उनले ग्लोबल स्टकटेकको प्रमुख लक्ष्य नै वातावरणलाई प्रदूषित बनाउने सबै किसिमका जैविक ऊर्जाको प्रयोगलाई घटाउनु भए पनि एकैपटक नभई समय सीमा तोकेर हटाउनु पर्ने तर्क गरेको जनाइएको छ। यसै प्रसङ्गमा उनले कार त छ तर इन्धन छैन भने त्यो कारको के काम लाग्यो भनेर प्रतिप्रश्न पनि गरेका थिए। यसैबीच जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सञ्जाल क्लाइमेट एक्सन नेटवर्कले पेरिस सम्झौताको कार्यान्वयनका लागि जैविक ऊर्जाको प्रयोग रोक्ने सम्बन्धमा COP28 ले कठोर निर्णय गर्नुपर्ने बताएको छ। संयुक्त अरब इमिरेट्सको दुबईमा जारी विश्व जलवायु सम्मेलन COP28 मा जैविक ऊर्जा प्रयोग गर्ने ठूला र धनी राष्ट्रहरूले हटाउन नसकिने भन्दै आफ्नो अडान नछोडेपछि क्यानले त्यसतर्फ चासो देखाएको हो। जलवायु परिवर्तनमा काम गर्दै आएका नागरिक समाजहरूको विश्वव्यापी नेटवर्क क्लाइमेट क्यानले तत्काल जैविक ऊर्जा रोक्ने निर्णय गर्न ढिलाइ भएमा जलवायु परिवर्तन जन्य समस्याहरू थपिन सक्ने चेतावनी दिएको हो। क्यानले कोइला र जैविक
ऊर्जा अत्याधिक खपत गर्दै आएका विकसित देशहरूले शक्तिको आडमा आफू अनुकूलन हुने गरी जैविक ऊर्जाको प्रयोगलाई कायमै राख्नुले गरिब मुलुकलाई जलवायु न्याय दिन नसक्ने टिप्पणी गरेको छ। उसले जैविक ऊर्जा खपतका सम्बन्धमा पेरिस सम्झौता कार्यान्वयन तथा आफ्नै प्रतिबद्धताबाट शक्ति राष्ट्रहरू पछाडि हट्न नमिल्ने तर्क गरेको छ। क्यानको तर्फबाट अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूको रूपमा सम्मेलनका सहभागी कोलिन म्याकह्युस्टनले विश्व तापमा वृद्धि रोक्नका लागि तत्काल जैविक ऊर्जाको प्रयोग रोक्ने निर्णय गरिनुपर्ने बताएका छन्। पृथ्वीको तापक्रम बढ्दै जानु र विकसित मुलुकहरूको जैविक ऊर्जाप्रतिको मोह नघट्नुले जलवायु न्यायमा प्रत्यक्ष प्रभाव पार्ने टिप्पणी उनको छ। क्लाइमेट एक्सन नेटवर्कमा जलवायु र अध्ययनशीलता सम्बन्धी विज्ञ कोलिन म्याकह्युस्टनले जैविक ऊर्जाको प्रयोग बन्द नगर्दासम्म जलवायु परिवर्तनको असर विरुद्ध लड्न नसक्ने वैज्ञानिक तथ्यलाई ठूला देशले व्यवस्था गरेको बताएका छन्। जलवायु परिवर्तन सम्बन्धी कोषमा उपलब्ध गराएको आर्थिक सहायताको आडमा धनी भनिएका देश जैविक ऊर्जाको प्रयोग घटाउन अनिच्छुक भएको पनि बताइएको छ। क्यानका अन्तर्राष्ट्रिय प्रतिनिधि कोलिनले कोप 28 महानी नोक्सानी कोष कार्यान्वयनको सम्बन्धमा भएको निर्णय सकारात्मक भएको प्रतिक्रिया पनि दिएका छन्। प्रकाश दाहाल स्मृति राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिता आगामी पुसको 25 गतेदेखि हुने भएको छ। बौद्धको लाखे पोखरी स्थित स्पोर्ट्स हब नेपाल प्रणालीको आयोजनामा ब्याडमिन्टन सङ्घको मान्यता प्राप्त वरियता सहितको राष्ट्रिय प्रतियोगिता हुन लागेको छ। प्रतियोगितामा पुरुष एकल, महिला एकल, पुरुष युगल ब्याडमिन्टन सङ्घको उच्च 20 वरियता बाहेक स्थानीय स्तर मास्टर्स युगल 35 वर्षमाथि र 45 वर्षमाथि गरी 6 विधामा प्रतिस्पर्धा हुने आयोजक समितिका प्रतियोगिता निर्देशक एवं संयोजक आङ कुसाङ शेर्पाले जानकारी दिनुभयो। करिब 25 लाखको लागत रहेको प्रतियोगितामा विजेता, उपविजेता एवं तृतीय स्थान प्राप्त गर्ने खेलाडीहरूले नगद 45,000, 25,000 र 10,000 सहित मेडल, प्रमाणपत्र र ट्रफी प्राप्त गर्ने प्रतियोगिताका आर्थिक संयोजक एवं स्पोर्ट्स हबका सञ्चालक अस्मेल अखिल साईले जानकारी दिनुभएको छ। स्वर्गीय प्रकाश दाहाल नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डका छोरा हुनुहुन्छ। उहाँको 2074 साल मक्सिर 3 गते काठमाडौँको नर्भिक अस्पतालमा निधन भएको थियो। बार्सिलोनालाई 4-2 ले पराजित गर्दै जिरोना स्पानिस ला लिगाको शीर्ष स्थानमा उक्लिएको छ। आफ्नो इतिहासमै चौथो पटक स्पेनको शीर्ष श्रेणीको फुटबल खेलिरहेको जिरोनाले काटलान प्रतिद्वन्दी बार्सिलोनामाथि पहिलो पटक जित हात पारेको छ। बार्सिलोनाको घरेलु मैदानमा भएको खेलमा अटेम ढोवोभिकले 12औं मिनेटमा गोल गर्दै जिरोनालाई अग्रता दिलाएका थिए। रोबर्टो लेवान्डोस्कीले 19औं मिनेटमा बार्सिलोनाका लागि बराबरी गोल फर्काए, तर मिगुएल गुटिरेजले 40औं मिनेटमा गोल गरेपछि जिरोनाले पहिलो हाफमै 2-1 को अग्रता बनाएको हो। भालेरी फर्नान्डेजले 80औं मिनेटमा गोल गर्दै जिरोनालाई 3-1 को अग्रता दिलाए। इन्जुरी टाइमको दोस्रो मिनेटमा बार्सिलोनाका एल्के गुन्डागोवनले गोल गर्दै गोल अन्तर घटाएका थिए, तर इन्जुरी टाइमको 5औं मिनेटमा क्रिस्टियन स्तोअनीले गोल गरेपछि जिरोनाले बार्सिलोनामाथि चर्चित जित निकालेको हो। जिरोनाको यस सिजनको प्रदर्शनलाई धेरैले आश्चर्यजनक रूपमा लिएका थिए, तर बार्सिलोनालाई पराजित गरेपछि जिरोनाले आफ्नो क्षमता देखाउँदै अङ्क तालिकामा किन माथि छ भन्ने कुरा पनि प्रमाणित गरेको छ। जितपछि 16 खेलबाट 41 अङ्क जोडेर जिरोना शीर्ष स्थानमा उक्लिएको छ। जिरोनाले दोस्रो स्थानको रियल मड्रिडमाथि 2 अङ्कको अग्रता बनाएको छ। यस्तै तेस्रो स्थानको एटलेटिको मड्रिड र चौथोमा झरेको बार्सिलोनामाथि समान 7 अङ्कको अग्रता बनाएको छ। अल्मेरियालाई 2-1 ले हराएको एटलेटिकोले 15 खेलबाट 34 अङ्क जोडेको छ। बार्सिलोनाको 16 खेलबाट जम्मा 34 अङ्क रहेको जनाइएको छ। हवस् त दर्शक महानुभाव, समाचारपाटी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।